नमस्कार, म दिनेश रुवाली। कार्यक्रम हेल्थ डेस्कमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईँहरूलाई हामीले नयाँ रोगको बारेमा जानकारी दिन आइसकेका छौँ। आजको यस बसाइमा तपाईँहरूलाई मैले थाइरोइडको बारेमा जानकारी दिन गइरहेको छु। वास्तवमा थाइरोइड के हो, यसबाट कसरी बस्ने, यो थाइरोइड हुँदा के खान हुने, के खान नहुने, र तपाईँहरूले थाइरोइड भएको बिरामीहरूले के कुराहरू अप्नाउनु पर्छ भन्ने कुराहरूको बारेमा आजको यस बसाइमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब वास्तवमा थाइरोइड के हो त भन्दाखेरि, थाइरोइड भनेको एउटा ग्रन्थि हो। सामान्य हिसाबले भन्दाखेरि यो ग्रन्थि हो जुन चाहिँ घाँटीमा सास फेर्ने नलीमा चाहिँ बाहिरपट्टि रहेको हुन्छ र यो पुतली आकारको हुन्छ। यो ग्रन्थिको काम भनेको चाहिँ थाइरोइड हर्मोन चाहिँ उत्पादन गर्नु हो र यो हर्मोन चाहिँ रगतमा तपाईँको पुग्दछ र हाम्रो शरीरलाई स्फूर्तिलो बनाउन मद्दत गरिरहेको हुन्छ। यसले ऊर्जालाई स्फूर्त रूपमा चाहिँ सञ्चालन गर्दछ। के कारणले गर्दा थाइरोइड हुन्छ त भन्ने कुराहरू हामीले सरस्वती बुझौँ। हर्मोनको कमीले गर्दा चाहिँ हाइपोथाइरोइडिजम देखिने समस्या बढी हुन्छ र 40-50 वर्ष पहिले चाहिँ यो एउटा आयोडिनको कमीले गर्दा चाहिँ तपाईँको यो थाइरोइड कम हुन्थ्यो भन्ने एउटा चलन चल्ती थियो। तर अहिले चाहिँ थाइरोइड अटो इम्युनको कारणले गर्दा हुन्छ। प्रतिरोधी प्रणालीले भित्रबाट चाहिँ थाइरोइड ग्रन्थि भत्काउने काम गर्दछ। लिथियम नामक औषधिले पनि हर्मोन कम गराउने काम गर्दछ। हर्मोन बढी भएको अवस्थामा वा यस्तो समस्या तपाईँको चाहिँ भएको अवस्थामा चाहिँ लिक्विड आयोडिन वा यसको झोल चाहिँ आयोडिन दिने गरिन्छ। साथै अरू कारणहरू पनि यसमा देखिन्छ। तनावले हुनसक्छ, तपाईँको वंशानुगत कारणले हुनसक्छ, अब तपाईँको विकिरणको कारणहरूले हुनसक्छ। अब जस्तै तनाव हुँदा चाहिँ के हुन्छ भन्दाखेरि हर्मोन उत्पादन चाहिँ तथा नियन्त्रण गर्ने काम चाहिँ मस्तिष्कले गर्ने हो। साथै तनावमा चाहिँ रहँदा हर्मोनले चाहिँ नियमित गर्ने कामको प्रक्रिया चाहिँ राम्रोसँग गर्न सक्दैन। र अर्को वंशानुगत भनेको चाहिँ जस्तै कस्तो भने बाबुआमालाई यो रोग भएमा चाहिँ आफ्नो सन्तानलाई पनि यो रोग हुने सम्भावना बढी हुन्छ। अब जस्तै विकिरणको कारण कस्तो हुन्छ भने पटक पटक हजुरले चाहिँ असुरक्षित तरिकाले चाहिँ घाँटीको, छातीको, दाँतको होइन अब त टाउको एक्सरेहरू गर्दा त्यसको विकिरणले पनि यो रोगहरू सर्न सक्ने सम्भावना हुन्छ। अब जस्तै गलगाँड भयो, पिट्युटरी ग्रन्थिमा चाहिँ ट्युमर तथा केही तपाईँको मुटुको रोगको औषधिहरू चाहिँ बढी यसको दुष्प्रभावबाट चाहिँ पनि हाइपोथाइरोइडिजम हुन सक्दछ। यो थाइरोइड पनि हामीले दुई किसिमको हेर्छ। एउटा हाइपरथाइरोइडिजम भन्ने हुन्छ, एउटा हाइपोथाइरोइडिजम भन्ने हुन्छ। हाइपरथाइरोइडिजम हुँदा चाहिँ कस्तो खाले लक्षणहरू देखाउँछ भने मुटुको धड्कन चाहिँ तीव्र रूपमा तथा अनियमित हुन सक्दछ, हातहरू काम्ने, धेरै पसिनाहरू आउने, निन्द्रा नलाग्नु, सास फेर्न गाह्रो हुने होइन, अब जस्तै जोर्नीहरू दुख्ने, घाँटीमा गलगाँड आए जस्तो देखिने हुन्छ भने हाइपोथाइरोइडिजममा चाहिँ कस्तो खाले समस्या देखिन्छ भने कपाल अथवा छाला चाहिँ सुक्खा हुन्छ, छाला पहेँलो देखिने हुन्छ होइन, अब तपाईँको चाहिँ मांसपेशी चाहिँ सहन नसक्ने गरेर चाहिँ दुख्न सक्छ, अब हाड जोड्नेहरू तपाईँको कमजोर हुने होइन, कब्जियत हुनसक्छ, महिनावारी चाहिँ अनियमित हुनसक्छ, अब स्वर चाहिँ धुत्रो हुने होइन, अब जस्तै कोलेस्ट्रोलहरू समेत बढ्न सक्ने हुन्छ। अब थाइरोइड पीडितहरूले, थाइरोइड भएको बिरामीहरूले के खान हुन्छ, के खान हुँदैन भन्दाखेरि, अब खान हुने चिजहरूको म पहिला तपाईँहरूलाई लिस्ट बताउँछु। दैनिक रूपमा चाहिँ 60% भन्दा बढी चाहिँ तपाईँहरूले सलाद अथवा उसिनेको खानेकुराहरू खानुहोला तथा 40% चाहिँ नियमित खानाको अनुपात मिलाएर खाने हो भने थाइरोइडको समस्या केही कम गर्न सकिन्छ। खानामा चाहिँ तपाईँको सलाद जस्तै तपाईँको सलादहरू, सलादमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने प्याज, काँक्रो, गाजर भिजाएको गेडागुडी खान सकिन्छ। त्यस्तै उसिनेको खानेकुराहरू आलु, तरुल र सकरखण्ड आदि खान सकिन्छ। साथै अन्नमा चाहिँ तपाईँले दाल होइन, दुधजन्य खानेकुराहरू, माछा, अन्डा, च्याउ, ओखर, बदाम, नट्स, फलफुलहरू, अदुवाहरू होइन, तपाईँको जुस, ग्रिन टी र प्रशस्त पानी पिउनुपर्ने हुन्छ। यस्तो खानेकुराले चाहिँ शरीरको मेटाबोलिज्मको चाहिँ मात्रालाई नियमित गर्न चाहिँ सघाउ पुर्याउँदछ।
अब थाइरोइड हुँदा के नखाने त भन्दाखेरि अब तपाईँहरूले चाहिँ सोयाबिन र त्यसबाट बन्ने खानेकुराहरू खानु हुँदैन. सोयाबिनको चाहिँ तेलले चाहिँ शरीरमा थाइरोइड हर्मोन्समा चाहिँ कमी ल्याउने गर्दछ. सेतो आँटाबाट बनेको पाउरोटी, ब्रेड, पिज्जा, बर्गर आदि ग्लुटिन तत्त्व भएका खानेकुराहरू सकेसम्म खानु हुँदैन. अझ औषधि सेवन गरिरहेकाले त ग्लुटिनयुक्त खानेकुराहरू खानु नै हुँदैन. खाएमा औषधिको प्रभाव चाहिँ घटाउनुका साथै शरीरमा पोषणको मात्रामा कमी लिएर आउँदछ. अब फुलगोबी, बन्दागोबीहरू चाहिँ तपाईँको शरीरमा आयोडिनयुक्त कमी गराउँछ. फुलगोबी र बन्दागोबी जस्ता तरकारीहरू तपाईँहरूले खानु हुँदैन, त्यसले पनि आयोडिनमा कमी लिएर आउँछ. यसर्थ आयोडिनको कमीको कारणले चाहिँ थाइरोइडको समस्या हुने भएकाले यस्तो तरकारी सेवन गर्नु चाहिँ त्यति राम्रो मानिँदैन थाइरोइड भएको बिरामीहरूले. भने शरीरमा चाहिँ मेटाबोलिजमको कमी हुनाले चिनीको सेवन गर्नु हुँदैन. जङ्क फुड होइन, तेलमा तारेको मैदाबाट बनेका र प्याकेटका खानेकुराहरू खानु हुँदैन. अब थाइरोइडको उपचार पनि हामीले गर्न सकिन्छ. यो तपाईँको नर्मली चाहिँ हाइपोथाइरोइडिजम हुँदा चाहिँ तपाईँहरूले सामान्यतया यो लाइफ लङ नै जीवनभरि नै औषधि खानुपर्ने हुनसक्छ. र हाइपर थाइरोइडिजम हुँदा चाहिँ तपाईँले 2-3 वर्षसम्म चाहिँ तपाईँले औषधि उपचार गरेर त्यसपछि हामीले बिरामीहरूलाई चाहिँ र जो व्यक्ति बिरामी हुनुहुन्छ उहाँहरूले औषधि पनि छोड्न सक्नुहुनेछ. अब थाइरोइड हर्मोन्सले चाहिँ को ल्याब रिपोर्ट सामान्य भएपछि पनि खाइरहेका औषधिको मात्रा चिकित्सकको परामर्श बिना रोक्नु चाहिँ हजुरहरूले हुँदैन. अब थाइरोइड भएका बिरामीहरूले औषधि सेवन कसरी गर्ने त, कुन तरिकाले तपाईँहरूले औषधि सेवन गर्न उपयुक्त हुन्छ त्यो कुराहरू पनि हजुरहरूले जान्नुपर्ने हुन्छ. अब हात राम्रोसँग सफा गरेर औषधिको बोतल खोल्नु होला. बोतलभित्रको औषधिको ट्याब्लेटलाई चाहिँ हातले नछोइकन सिधै बोतल चाहिँ तपाईँहरूले बिर्कोबाटै सेवन गर्ने प्रयास गर्नुहोला. औषधिको ट्याब्लेटलाई पानीसँग खानु वा सेवन गर्नुहोला. अब तपाईँको थाइरोइडको औषधि चाहिँ तपाईँको कुन समयमा खाने भन्ने कुरा चाहिँ त एकदम महत्त्वपूर्ण हुन्छ. धेरै बिरामीहरूलाई थाइरोइडको औषधि कुन समयमा खाने भन्ने कुराहरू उहाँहरूले तालिका नमिलाउँदा पनि धेरै समस्याहरू देखेको छ. कुन समयमा खाँदा उपयुक्त हुन्छ त्यो कुराहरू हजुरले जान्नु नै पर्ने हुन्छ. उठ्ने बित्तिकै खाली पेटमा अथवा बिहान खाजा अथवा खाना खानुभन्दा 1 घन्टा अगाडि तपाईँहरूले सेवन गर्नु एकदमै राम्रो हुन्छ. अब तपाईँहरूले इनकेस तपाईँहरूले थाइरोइडको औषधि खान बिर्सिए के गर्ने त भन्दाखेरि, तपाईँहरूले चाहिँ यदि हजुरहरूले औषधि खान बिर्सिनु भयो भने सम्झने बित्तिकै सेवन गर्न वा खान सकिन्छ. तर खाना खानुभन्दा 1-2 घन्टा अगाडि वा पछाडि समय मिलाएर सेवन गर्नुहोला. यदि अघिल्लो दिन खाना बिर्सनु भएको छ भने वा छुटेको छ भने अर्को दिनमा चाहिँ तपाईँहरूले मात्रा मिलाएर 2 वटासम्म खान सक्नुहुन्छ. अब थाइरोइडको औषधि कसरी राख्ने र अथवा भण्डारण गर्ने त नि हजुरहरूले, अब थाइरोइडको औषधि त खाने भन्नुहुन्छ, यसको भण्डारण गर्ने तरिका अथवा हजुरहरूले कसरी राख्ने भन्ने कुराहरू पनि जानकारी लिनुपर्छ. यो औषधिलाई अँध्यारो स्थानमा 20-25 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ राख्नुपर्ने हुन्छ. उपचार गर्दा डाक्टरले जुन ब्रान्ड अथवा जुन कम्पनीको लेखेर दिएको छ त्यही औषधि खानुहोला. डाक्टरको सल्लाह बिना औषधि परिवर्तन नगर्नुहोला. म्याच सकिएको औषधि सेवन नगर्नुहोला. आफूले किनेको औषधि एक्सपायरी डेट कति छ भनेर समय समयमा हेर्दै गर्नुहोला. थाइरोइडको बिरामीले आफूलाई समयमा कसरी हेरचाह गर्ने अथवा अनुगमन गर्न सकिन्छ, आफ्नो हेरचाह आफूले कसरी गर्ने, हजुरहरूले आफैले पनि गर्न सक्नुहुन्छ. कसरी गर्ने त भन्दाखेरि, थाइरोइड विशेषज्ञ डक्टरले चाहिँ सिफारिस गरेको समयमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, थाइरोइड रगतको परीक्षण गराउनु राम्रो हुन्छ. अब रगत परीक्षण गरेको दिन चाहिँ रगत परीक्षण गरे पश्चात मात्र औषधि सेवन गर्नुहोला. आफू कुनै अरू कुनै तपाईँको चाहिँ स्वास्थ्यमा समस्या भए तापनि थाइरोइडको औषधि सेवन गर्न चाहिँ नछुटाउनु होला. कुनै बेला यात्रा गर्दा आफूले खाने औषधि बोक्न अथवा लग्न नबिर्सिनु होला. आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन भने कहिले पनि नभुल्नुहोला. हजुरहरूको सल्लाह सुझाव नै हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ. आगामी साता पनि हजुरहरूलाई यस्तै कुनै नयाँ रोगको बारेमा हजुरहरूलाई हामी जानकारी दिन आउने नै छौँ. त्यतिन्जेलसम्मको लागि हाम्रो टिम सम्पूर्णलाई बिदा दिनुहोस्. नमस्ते.